ल अब सुन्तला एकदम आगोमा पोलेर खानु पऱ्यो किनकि चिसो ठाउँ छ अहिले खानेकुरा केही पनि छैन हामी जङ्गलमा छौँ यतिखेर होइन अब हेर्नुहोस् है साथीहरू यो सुन्तलालाई चाहिँ बाँसमा यो गर्ने तातो बनाउने हो ओहो कस्तो आगो झरझर झरझर आउँदो रहेछ यसको उसले के त्यो मजाको आगो आउँदो रहेछ चिसो चिसो एकदम चिसो छ साथीहरू है अब चाहिँ भयो साथीहरू यो चाहिँ हिट गरेको मात्रै हो अलिकति आफू तातो भयो एकदमै मजा तातो एकदम टेस्टी हुँदो रहेछ साथीहरू सुन्तला पोलेर खाँदाखेरि तपाईँ पनि ट्राई गर्नु